ललिता निवास प्रकरणमा समाचार पढ्ने र लेख्नेहरूको अलमल गएको असार 12 गते प्रहरीले भाटभटेनीका साहु मिनबहादुर गुरुङलाई पक्राउ गरेको खबरसँगै सेलाइसकेको ललिता निवास प्रकरण फेरि बहसमा आयो। तर जेरी झैँ घुमाइएको कारण अझै पनि यो प्रकरणका समाचार पढ्ने र लेख्नेहरूको अलमल प्रष्टै देख्न सकिन्छ। त्यो दिन भाटभटेनीका साहुसहित 7 जनालाई पक्राउ गरेको समाचार आएको थियो सुरुमा। तर त्यही दिन साँझ 3 जनालाई प्रहरीले कागज गरेर छाड्यो। किन रे भन्दा उनीहरूले अदालतको अन्तरिम आदेश देखाए रे। सर्वोच्च अदालतले अलि पहिले किर्तेको अनुसन्धानमा हदम्याद सकिएको भन्दै उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको रहेछ। अनि उनीहरूलाई छाड्ने भनेपछि अरूलाई चाहिँ हिरासतमा राखिरहन कसरी मिल्ने रहेछ। समाचार पढ्ने अन्यलमा खासमा के रहेछ त्यो आदेश भनेर खोजी हेर्ने क्रममा यस्तो भेटियो। यो खासमा 1 वर्ष अघि नै अर्थात् 2079 साउन 19 गते सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश रहेछ। ती छाडिएका 3 जना मात्र होइन, 17 जनाले निवेदन दिएका रहेछन्। अन्तरिम आदेश भनेको पूर्ण भइसकेको कुरा होइन। तर पनि यो मुद्दा टुङ्गो नलागुन्जेल त्यो आदेशले उनीहरूलाई पक्राउ गर्ने, थुनामा राख्ने समेतका कार्य नगराउनु भनेको छ। भाटभटेनीका साहुले पनि यसैगरी उनीहरूसँगै निवेदन दिएका भए उनी पनि पक्राउ पर्नबाट जोगिन्थे होलान्। तर सायद पावर लगाइहाल्छु भन्ने आत्मविश्वासले हो कि उनी यो प्रक्रियामा गएका रहेनछन्। यो विषयमा अब स्पष्ट दुई धार देखियो। आरोपितहरूले हामीलाई किर्ते मुद्दा चल्न सक्दैन र हदम्याद सकियो भनेर दाबी गरिरहेका छन्। अदालतको अन्तरिम आदेशले समेत उनीहरूको सपोर्ट गरिरहेको छ। भलै त्यो अन्तिम फैसला होइन। अदालतले अझ उनीहरूको हकमा अनुसन्धान रोक्नु भनेको छैन। अन्तरिम आदेशमै पनि लेखिएकै छ, मुद्दा दायर गर्ने हदम्याद बाँकी रहेको वा नरहेको भन्ने प्रश्नमा पछि न्यायिक प्रक्रियाका सन्दर्भमा यथोचित विवेचना र निरूपण हुने नै छ, प्रहरीले भनेको छ। मुलुकी ऐन 2020 अनुसार हदम्याद सकिएको छैन, हामी मुद्दा लान्छौँ। मुलुकी ऐन 2020 मा सरकारी कागजात किर्तेमा हदम्याद नलाग्ने व्यवस्था छ, तर अहिले त्यो ऐन प्रचलनमा छैन।